त्यो सिकार खेल्ने ठाउँतिर राम्रो छ, तल त्यति ऊ छैन, ठिकै त्यतिको खर्च गरेर गएको जस्तो राम्रो मलाई चाहिँ लाग्छ। बरु मुस्ताङतिरै ठिक छ, यो अटोमेटिक ड्राइभर हो त्यही त, यो त सिधै पिच गर्ने हो, सिधै सबै यो यस्तो हुन्छ ड्राइभर गर्ने कि त्यो अटोमेटिकै त हो। यो बाटो चाहिँ गाडी लाग्दैन, बसहरू लाग्छ, दुर्गाफाट भन्ने छ त्यहाँबाट जान्छ बसहरू, आइसहरू जान्छ दुर्गाफाट भन्ने अर्खाची कि यता यो गाउँपालिका मात्रै फरक मान्छेले यस्तो गरेर अलिअलि ढुङ्गा फुटाले अनि यहाँ केटीलाई चाहिँ युज गरे बिक्री गर्नुलाई थोपारे सडकलाई सजिलो पनि भयो, यही केटी सदुपयोग गरे उसमा त काम पनि गर्नु ठेक्कामा त यहाँ केटी छ यस्तो भन्ने हुँदैन नि पुरा ढलानै गरे जस्तो छ बाटो छ। यस्तो बाटो त अझै अलिअलि पानी पऱ्यो भने बहुत मजा छप्प बस्छ कि रोकिन्न बाटो यो हजुर मैले बर्खामा पनि रोकिन्छु कि त्यही त त्यहाँ पनि यत्रो टिप्पर हिँड्छ दुई टिप्पर माटो हालिदियो भने पुरिहाल्थ्यो हाल्यो भने त्यो बाटो हालिदिनु र अलिकति काट्दिने कि त्यहाँ आएको पानी जान पानी जान त्यो गऱ्यो भने त सुकिहाल्छ। यहाँबाट बाटो बन्यो र बाटो बन्यो छैन है यताबाट यहाँबाट 5 मिनटमा पुगिन्थ्यो तल खेतमा माटो झऱ्यो भनेर सफा गर्नै दिएनन् कि 10 मिनट बेकार घुम्नुपर्छ यो बाटो हाम्रो होइन त्यो बाटो यो बाटो हामी जाने होइन कि खास फास्ट्र्याकको बाटो ऊ हो यो बेकार घुम्नु पर्यो अलिअलि माटो त झरिहाल्छ जहीँ पनि कि सुरुमै खन्न नदिनुपर्छ फेरि त्यही पनि यसो
नेपालमा यही त छ त, अब त्यही विचार गर्नुहोस्, धुर्मुस सुन्तलीले बनाएको त्यो रङशाला, त्यो क्रिकेट रङ्गशाला, अब यत्रो बनिसक्दा केही भएन, अब अहिले चाहिँ विभिन्न उसबाट मान्छेहरूले त्यो भत्काउन पर्छ, त्यो तोड्न पर्छ भनेर चाहिँ ल आइरहेको, अब त्यो चाहिँ कहिले रोक्न पर्छ नि? त्यस सम्बन्धी लेखापढा भएका इन्जिनियरहरूको समूहले भनियो भाइ एउटा कुरा हुन्छ, एउटा मान्छेले सर्वसाधारणले त्यो गर्नुहुन्न भनेपछि त लाग्यो नि है, अरू पनि लाग्यो क्या, अहिले त धेरै मान्छे लाग्यो नि त त्यसपछि त बिगार्नुको लागि चाहिँ हाइलाइट हुने यदि त्यो रङ्गशाला उसले होइन, त्यो तारा मेन त तारा बराल हो बोलेको, त्यसो कुरो कसले सुन्ने हो र सुन्नलाई, तर अरूहरू पनि बोल्यो, ऊ बोल्दा केही भएन, अरूहरू पनि बोल्न थाले क्या अहिले, जसले जीवन पनि उसको विरोध गरेको चाहिँ मलाई चाहिँ मन पर्दैन आफ्नो व्यक्तिगत हिसाबले, उसले चाहिँ त्यत्रो गर्ने गर्ने मान्छेलाई दोष साह्रो प्रत्यारो पाउँछ कि समाजसेवा गर्नेलाई, निस्वार्थ सेवा गर्नेलाई होइन त, तर पहिल्यै गर्नुपर्थ्यो नि त, पहिल्यै नदिएको भए किन चाहिँ यति लफडा गर्नु पर्थेन, त्यो उसले चाहिँ 4 अरबको बनायो भने नेपालको कुनै पनि काम उसले चाहिँ जिम्मा दिन्छन् कि मान्छेले, हो त होइन ल गर भनेर सरकारले पनि जिम्मा दिनुपर्ने स्थिति आयो नि, आयो त होइन, अब यो चाहिँ पुरा हुने भयो भने यो त नेपालकै अब ठुलो परियोजनामा पर्यो नि, छैन अब इन्डिया जिटिभीले बनाइदिएको छ त्यति कुरा त्यही त भने अरू कहाँ छ र, इन्डियामा त्यही पनि जिटिभीले जिटिभीले बनाइदियो अरे, हो र हो त नेपाली त्यति कुरो गर्न यसले त बर्बाद गर्नु त उसले गर्दाखेरि नेपालमा चाहिँ यही समस्या छ, न्याली भन्ने ठाउँमा जान्छ हामी दुर्गा पाठ
योबाट सन्धि गर्दै जान्छ कि यता माथि ए माथिबाट माथि डाँडे डाँडो भएर सन्धि गर्दै जान्छ यो बाटो बस छ पाली पाली भएर सडक माथि अर्डर निस्केर सडक निस्केमा घुम्ती देखिन्छ कि बाटो अच्छा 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 त्यही पनि अहिले त धेरै सुविधा छ नि पानी सानी छिडिदिन्छ भन भने छिटो पिच गरिदिन्छ पहिला कहाँ थियो पहिलाकाले झन् कति धुलो खान्थे पहिला त गएपछि ड्राइभर लगाइदिएर विद्युत सब स्टेसन पनि छ अस्ति यही हो